कार्यक्रम शिक्षा र सरोकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमा आज उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सम्बन्धित रहेका कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गरिने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा रहेर पनि हामी यो साता शिक्षाका क्षेत्रमा भए गरेका विभिन्न ताजा विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। यो हप्ता शिक्षाका क्षेत्रमा के कस्ता गतिविधि भए त? आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। एसईको नतिजा दिँदा 80 नम्बरभन्दा बढी दिए कारण खुलाउनु पर्ने शीर्षक सम्बन्धी एउटा समाचारबाट। राष्ट्रिय परीक्षा बोर्डले यसपटक माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको मूल्याङ्कनमा कुनै पनि शिक्षकले आफ्नो विषयमा 80 नम्बरभन्दा धेरै अङ्क दियो भने कारण खुलाउनु पर्ने नियम बोर्डले तय गरेको छ। बोर्डको आइतबार बसेको बैठकले यसपटकको एसई परीक्षाको मूल्याङ्कनको जिम्मेवारी विद्यालयलाई नै दिने निर्णय गरेसँगै विगतबाट पाठ सिक्दै 80 नम्बर माथि अङ्क दिने शिक्षकले आफूले नम्बर किन र कुन आधारमा दिएको भन्ने प्रमाण समेत पेश गर्नुपर्ने कार्यविधिमा व्यवस्था गरिएको बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले बताउनु भयो। गत वर्ष एसई विद्यालयले मूल्याङ्कन गरी बोर्डलाई पठाएको नतिजामा धेरै दुरुपयोग भएको थियो। प्रवक्ता अर्यालले अनुभव सुनाउनुभयो। हामीले गुरुहरूमाथि विश्वास गरेर मूल्याङ्कन गर्न दियौँ, तर उहाँहरूले मर्यादा कायम गर्नु भएन। उहाँले थप्नुभयो, कहिले जिपिए 4 नल्याउने पनि 4 ल्याएका पनि उदाहरण पाइयो। परीक्षाको मर्यादा कायम गर्न यसपटक विद्यालयमा प्रधानाध्यापकको संयोजकत्वमा 5 सदस्यीय मूल्याङ्कन समिति गठन गरी मूल्याङ्कन हुने व्यवस्था गरिएको छ। जस अनुसार प्रत्येक विद्यालयमा एसई परीक्षा मूल्याङ्कन समितिमा 5 सदस्य रहनेछन्। प्रधानाध्यापक समिति संयोजक हुने व्यवस्था छ भने स्कुलको गणित, अङ्ग्रेजी, विज्ञान र एक वरिष्ठ शिक्षक गरी 4 सदस्यहरू अरू थप रहनेछन्। समितिले मूल्याङ्कन प्रक्रियाका लागि बोर्डले तोकेको कार्यविधि अनुसार समिति सदस्यहरूको सुझाव र सहमति सहित क्रियाकलाप गर्नुपर्नेछ। प्रयोगात्मक विषयका लागि विद्यालयले विद्यार्थीको हाजिरी र प्रस्तुतिलाई 20 अङ्क अर्थात् 20%, त्यसैगरी 55% त्रैमासिक परीक्षाको मूल्याङ्कनलाई आधार मानेर नम्बर दिने कार्यविधि बोर्डले तयार गरेको छ भने 25% अङ्क प्रयोगात्मक परीक्षाको नतिजालाई आधार मानेर मूल्याङ्कन गरिने कार्यविधि बोर्डले तय गरेको छ। यसैगरी प्रयोगात्मक नभएका विषयहरूका लागि विद्यार्थीको हाजिरी र प्रस्तुतिलाई 25% र त्रैमासिक परीक्षाको मूल्याङ्कनलाई 75% को दरले दिनुपर्ने बोर्डले नियम तय गरेको प्रवक्ता अर्यालले बताउनुभयो। गत वर्षको परीक्षाको मूल्याङ्कनको सबै जिम्मेवारी प्रधानाध्यापकलाई नै दिएकोले नतिजामा गडबड भएको थियो। प्रवक्ता अर्यालले अनुभव सुनाउनुभयो। त्यही भएर यसपटक गणित, अङ्ग्रेजी, विज्ञान सहित एक वरिष्ठ शिक्षक सदस्यहरू समेत तोकिएको छ। यसले परीक्षाको नतिजा मूल्याङ्कनलाई बढी मर्यादित बनाउनेछ। यति मात्र नभई समितिले पास गरी निर्णयको नतिजा शिक्षा विकास तथा समन्वय एकाइले प्रमाणित गरेर मात्रै बोर्डमा इन्ट्री गर्न पाउने उहाँले बताउनुभयो। स्कुलहरूले असार 20 गतेभित्र सम्पूर्ण विद्यार्थीहरूको परीक्षाको मूल्याङ्कन गरी नतिजाको हार्ड कपी र सफ्ट कपी शिक्षा विकास तथा समन्वय एकाइलाई बुझाउनु पर्ने समय सीमा तोकिएको छ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले यसपटक परीक्षा त्रुटि रहित र मर्यादित बनाउनतर्फ बोर्डले कार्यविधिमा कडाई गरेको बताउनुभयो। मूल्याङ्कन समितिमा हरेक विषय शिक्षकले मूल्याङ्कन गर्नुपर्दछ। सदस्य सचिव अर्यालले भन्नुभयो, बिना आधार कुनै पनि विषयमा कुनै पनि शिक्षकले यो पटक अङ्क दिन पाउनुहुने छैन। बोर्डले प्राप्त गरेको नतिजाका आधारमा तथ्याङ्क इन्ट्री गरी विद्यार्थीको नतिजा प्रकाशन र प्रमाणपत्र बाँड्ने उहाँले बताउनुभयो। बोर्ड परीक्षा नियन्त्रक कृष्ण शर्माले यसपटकको एसई परीक्षा मूल्याङ्कन कार्यविधिले विषय शिक्षकलाई बढी जवाफदेही बनाएको बताउनु भएको छ। प्र्याक्टिकल विषयको नम्बर प्राप्त भएको छ, त्यसैले सबैले 25 नै नम्बर दिएका रहेछन्। नियन्त्रक शर्माले भन्नुभयो, अब सैद्धान्तिकमा विद्यालयको त्रैमासिकको सम्पूर्ण नतिजाको प्रमाणीकरण गरेर अङ्क दिन मिल्छ। बढी दियो भने आधार पुष्टि गर्नुपर्ने देखिएको छ।
यता माध्यमिक शिक्षा परीक्षा एसई संविधानले नै खारिज गरे पनि सरकारले निरन्तरतामा सघाइरहेको शिक्षाविद तथा सरकारवालाहरूले बताएका छन्। अध्यादेश ल्याएर भए पनि एसई खारिज गर्न ढिलाइ गर्न नहुने उहाँहरूको धारणा रहेको छ। शिक्षा मन्त्रालय र मन्त्री परिषदले केही कर्मचारीलाई जागिर खुवाउन र विद्यार्थीबाट रकम उठाउन मात्रै एसईलाई बाध्यकारी रूपमा सञ्चालन गरिरहेको उनीहरूको आरोप छ। साथै उनीहरूले एसईलाई सामान्य तवरबाट सञ्चालन गर्न स्थानीय तहलाई जिम्मा दिनुपर्ने पनि सुझाव दिएका छन्। शिक्षा पत्रकार समूहले आयोजना गरेको एसई अब के गर्ने विषय शिक्षा बारको श्रृङ्खलाका क्रममा भर्चुअल कार्यक्रममा बोल्दै शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले एसई खारेज गर्न शिक्षा मन्त्रालयले आनाकानी गरिरहेको बताउनुभयो। अध्यादेश ल्याएर तत्कालै एसई खारेज गर्नुपर्नेमा उहाँको जोड रहेको छ। अध्यादेश जारी गरेर सबैको सहमतिमा एसईलाई स्कुल मार्फत नै गर्न दिन डाक्टर कोइरालाको सुझाव रहेको थियो। अबको शिक्षा ऐनमा एसई परीक्षा खारेज गर्नेबारे व्यवस्था मिलाउन लबिङ गर्न जरुरी रहेको उहाँको तर्क रहेको छ। अर्का शिक्षाविद प्रेम फ्याकले एसईको आवश्यकता नै नभएकोले यसलाई खारिज गर्नुपर्नेमा मन्त्रालयले ढिलाइ गरिरहेको बताउनु भएको छ। उहाँले परीक्षा भनेको खेलाची गर्ने कुरा नभएकोले यसको जिम्मा विद्यालयलाई दिनुपर्ने धारणा राख्नु भएको हो। परीक्षाले गुणस्तर जाँच्न सक्छ तर गुणस्तरीयता कायम गर्न सक्दैन। विद्यार्थीको सिकाइबारे शिक्षक जानकार हुने भएकोले यसमा सरकारले जान्ने कुरो होइन। अब कक्षा कोठाको सिकाइ कस्तो छ यसका आधारमा मूल्याङ्कन गर्नुपर्छ। विद्यार्थीको भाषिक, गणितीय र सामाजिक सिकाइको अवस्थाको आधारमा मूल्याङ्कन हुनु जरुरी छ। फ्याक्टले आफ्नो तर्क राख्नु भएको थियो। बुटवलको कालिका माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक घनश्याम पाठकले विगतदेखि एसई खारिज हुनुपर्ने भन्ने मान्यता राखे पनि सरकारी तहले निर्देशन अनुसार चल्न बाध्य गराएको बताउनु भएको छ। यो परीक्षाबाट विद्यार्थीलाई तनावको स्थिति सिर्जना गर्नेमा अभिभावक र सबै सरोकारवालाहरूले वातावरण तयार पारेको भन्दै पूर्व पाठकले एसईमा अङ्क, ग्रेड लगायत बारे चर्चा हुँदा विद्यार्थीमा थप दबाव परेकोले सृजनात्मकतामा ह्रास आएको अनुभव सुनाउनु भएको हो। यसैगरी रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालय काठमाडौँका पूर्व प्रधानाध्यापक डाक्टर गीता खरेलले एसईलाई बारम्बार फलामे ढोका भनेर अभिभावक तथा विद्यार्थीलाई त्रासमा पार्न नहुने बताउनु भएको छ। कार्यक्रममा नेपाल शिक्षक संगठनका अध्यक्ष लक्ष्मण शर्माले परम्परागत एसई र गत वर्षको एसईका विद्यार्थीहरूको अहिलेको अवस्थाको अध्ययन गर्नुपर्ने बताउनु भएको हो। अहिले विद्यालयले परीक्षाको तयारी गरिरहेको बताउँदै उहाँले सामुदायिक विद्यालयले मूल्याङ्कन पछिको नतिजा दिँदा केही मापदण्डको ख्याल गरेको तर निजी विद्यालयको मोनोपोली समेत भएको टिप्पणी गर्नुभएको थियो। कोभिड-19 का कारण यस वर्ष एसईको परीक्षा स्थगित गरेर आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्न राष्ट्रिय परीक्षा बोर्डलाई सरकारले दिएको निर्देशन अनुसार बोर्डले कार्यविधि बनाइसकेको छ। शिक्षाविद, शिक्षक, पत्रकार लगायत झण्डै 45 जना शैक्षिक सरोकारवालाहरू सहभागी रहेको भर्चुअल कार्यक्रमको श्रृङ्खलामा शिक्षाविदहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुभएको थियो। अब विद्यार्थी भर्ना सम्बन्धी एउटा प्रसङ्ग। सरकारले यस वर्षको विद्यालय तहको नयाँ शैक्षिक सत्र असार 1 गतेबाट सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले असार 1 देखि यस वर्षको शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले भर्ना अभियान र वैकल्पिक विधिबाट हुने पठन पाठनलाई सफल पार्न आह्वान गर्नुभएको हो। शिक्षकका पेशागत संस्थाहरूसँग भर्चुअल रूपमा भएको छलफलमा उहाँले अभियान सफल पार्न सबैमा आह्वान गर्नुभएको हो। मन्त्रालयले शिक्षा तथा मानव विकास स्रोत केन्द्र मार्फत सबै जिल्लामा भर्ना अभियान सुरु गर्न निर्देशन दिएको थियो। कोभिड-19 संक्रमणका कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि वैकल्पिक विधिबाट पठन पाठनलाई निरन्तरता दिने गरी शैक्षिक सत्र प्रारम्भ गरिएको हो। सरकारले सबै विद्यालयले विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन पूरा गरी नतिजा प्रकाशन गरेर कक्षा 10 सम्मको अध्ययन गर्ने देशभरका विद्यार्थीको पठन पाठन सुरु गर्न भर्ना अभियान सञ्चालन गरेको बताएको छ। केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले असार 1 देखि देशभर भर्ना अभियान सुरुवात भएको जानकारी दिनुभएको छ। केन्द्रले अहिलेको विषम परिस्थितिमा विद्यालयमा भौतिक पढाइ नभए पनि अनलाइन, टेलिफोन या यस्तै अन्य कुनै माध्यमबाट असार 1 बाट नै विद्यार्थीका माझ कक्षामा अभिलेखीकरण सुरु गरी असार 15 गतेबाट अभिलेखीकरणलाई सम्पन्न गर्नुपर्ने बताउनु भएको छ।
विद्यालयले विद्यार्थीको अभिलेखीकरण पूरा गरी आफ्नो नजिकको विक्रेताबाट पाठ्यपुस्तक खरिद गरेर विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक उपलब्ध गराउनु पर्नेछ। त्यसपछि विद्यालयले भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न नसक्ने अवस्थासम्म वैकल्पिक विधि अनलाइन रेडियो टेलिभिजन लगायतका माध्यमबाट विद्यार्थीको सिकाइलाई अगाडि बढाउनु पर्नेछ। कोरोना महामारी घटेर स्थिति सामान्य भएपछि भने विद्यालयले भौतिक रूपमा विद्यार्थीको उपस्थिति गराई कक्षा सञ्चालन गर्न सकिने बताइएको छ। कोरोनाका कारण विद्यार्थी समेत गाउँ गएकोले भर्ना अभियान विगत वर्षमा जस्तो प्रभावकारी हुनेमा शंका पैदा भएको सरकारवालाहरूले बताएका छन्। 76 सालसम्ममा सरकारले वैशाख 1 गतेदेखि 15 गतेसम्म भव्य रूपमा विभिन्न कार्यक्रम गर्दै भर्ना अभियान सञ्चालन गर्दै आएको थियो। विद्यालय जाने उमेर समूहका कोही बालबालिका पनि विद्यालय जानबाट वञ्चित हुन नपरोस् भन्दै भव्य रूपमा भर्ना अभियान सञ्चालन गर्ने र घर दैलो अभियान गर्दै आएको थियो। 77 सालदेखि भने कोरोना भाइरसको महामारीका कारण भर्ना अभियान प्रभावकारी हुन नसकेको बताइएको छ। गत वर्ष शैक्षिक सत्र कहिलेबाट सञ्चालन गर्ने भन्दै अन्योल भयो भने साउनदेखि वैकल्पिक विधिबाट पठन पाठन सुरु भएको थियो। यस वर्ष भने सरकारले असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र निर्धारण गरेको छ। वैकल्पिक विधिबाट पठन पाठन हुने भएपछि गत वर्ष धेरै विद्यार्थीले पढाइ छाडेको आकलन गरे पनि गत वर्ष कति विद्यार्थी भर्ना भए र यस वर्ष कति विद्यार्थी भर्ना हुन्छन् भन्ने तथ्याङ्क समेत केन्द्रले राख्न नसकेको बताइएको छ। यसैगरी कक्षा 11 को पठन पाठन भने भदौबाट गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार विद्यालयले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई का विद्यार्थीको यही असार मसान्तसम्म आन्तरिक मूल्याङ्कन गरिसक्ने, आगामी साउन दोस्रो सातावारसम्म एसई को अन्तिम नतिजा प्रकाशन गरी आगामी भदौबाट कक्षा 11 को पठन पाठन सुरु गरिने भएको छ। यता सरकारले वैकल्पिक विधिबाट पठन पाठन सञ्चालन गर्नको लागि जोड गरिरहँदा वैकल्पिक सिकाइका लागि भन्दै 34 लाख विद्यार्थीलाई सीयूजी सेवामा जोड्ने लक्ष्य राखे पनि जम्मा 5000 बालबालिका मात्रै यस्तो सेवामा जोडिएको पाइएको छ। सेवाबारे जानकारी नहुनु, आर्थिक दायित्व, साधनको कमी लगायतका कारण शिक्षक, विद्यार्थी एवं अभिभावकहरू यस सेवामा नजोडिएका सरकारवालाहरूले बताएका छन्। सीयूजी प्रयोग समस्या र समाधान विषयक अन्तर्क्रियामा बोल्दै वालाहरूले यसको सेवा र सुविधाको विस्तार, सेवाबारेको जानकारी शिक्षक र विद्यार्थीलाई यसप्रति आकर्षित गर्नका लागि छुट्टै प्रयास गर्नुपर्नेमा जोड दिएका हुन्। सार्वजनिक विद्यालयका शिक्षक र विद्यार्थीबीच सिकाइ सम्पर्क बढाउने प्रयोजनका लागि मोबाइल प्रयोग गर्ने गरी सरकारले सिकाइमा सीयूजी कार्यक्रम ल्याएको छ। विद्यार्थी र शिक्षकहरूको निश्चित समूह बनाएर निशुल्क सिम उपलब्ध गराउने सरकारको योजना रहेको थियो। यस्तो सिममा 9 जीबीको डाटा, समूहभित्र असीमित कल गर्ने र 100 एसएमएस सुविधा रहेको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार गत साल नै 34,54,375 विद्यार्थीमा सीयूजी सेवा पुर्याउने लक्ष्य राखिएको थियो, तर हालसम्म 5000 विद्यार्थीले मात्रै यस्तो सेवा सुविधा लिन सकेको पाइएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले सेवा ढिलो सुचारू हुँदा विद्यालयहरू भौतिक रूपमै खुल्न थालेकोले गत वर्ष लक्ष्य अनुरूप विद्यार्थी एवं शिक्षकहरूलाई यस सेवामा जोड्न नसकिएको स्वीकार गर्नुभएको छ। सीयूजीलाई पनि वैकल्पिक सिकाइका विभिन्न मोडलमध्ये एउटा बनाउन सकिने विश्वास गरिएको छ, तर प्रचार प्रसारको कमी, सेवा सुरु गर्दा विद्यालयहरू भौतिक रूपमै खुल्ने अवस्था भएकोले यो प्रभावकारी कार्यान्वयनमा आउन नसकेको अर्यालले बताउनुभयो। हामीले 3 महिनामा 34 लाखमा सेवा पुर्याउने लक्ष्य राखेकोमा 5000 मात्रै जोडिए। सिम प्राप्त गर्न रजिस्ट्रेसनको झन्झटिलो प्रक्रियालाई खुकुलो र सहज बनाउनु पर्ने उहाँको भनाइरहेको छ। सीयूजी विद्यार्थीलाई दिएको सुविधामा विषयगत रूपमा हेर्दा 100 एसएमएस पर्याप्त नभएको उहाँको बुझाइरहेको छ। अर्यालले विद्यालय शिक्षा आकस्मिक कार्ययोजना र विद्यालयमा सूचना तथा सञ्चारीकरण कार्यविधि 2077 मा सीयूजी उल्लेख भएको र सरकारवालाहरूको सुझावलाई आधार मानेर संशोधन गरी नयाँ शैक्षिक सत्रमा प्रभावकारी बनाइने वचन दिनुभएको छ। शिक्षकहरूले मोबाइल नभएका विद्यार्थीलाई सरकारले उपलब्ध गराउन सक्छ भनी प्रश्न गरेका थिए। जवाफमा महानिर्देशक अर्यालले विद्यार्थीलाई मोबाइल नै बाँड्ने बारे सरकारले नसोचेको भए पनि सीयूजी सेवालाई सहज र सुलभ बनाउन आवश्यक बजेट व्यवस्थापनमा समस्या नरहेको बताउनु भएको छ। यता नेपाल टेलिकमका वरिष्ठ इन्जिनियर डाक्टर मधुसूदन दाहालले कोरोना महामारीका कारण अवरुद्ध सिकाइलाई सुचारू गर्न
शिक्षक र विद्यार्थीबीच सम्पर्क स्थापित गर्न पाठशाला CUG सेवा ल्याइएको भए पनि 34 लाखमा पुर्याउने लक्ष्य रहेको सेवामा 5000 विद्यार्थी मात्रै जोडिनु अध्ययनको विषय रहेको बताउनु भएको छ। नितान्त सिकाइ लक्षित यस सेवामा अनलिमिटेड डाटा सुविधा भने सम्भव नरहेको प्रस्ट्याउनु भयो। छलफलमा CUG सेवा लिइसकेका विद्यालयका प्रधानाध्यापक एवं शिक्षकहरूले मोबाइल सेटको अभाव र टेलिकमको कमजोर नेटवर्कका कारण समस्या भएको औल्याएका थिए। जवाफमा डाक्टर दाहालले भन्नुभयो, नेटवर्क नपुगेको ठाउँमा विस्तार गर्न सेवा थप्न टेलिकम तयार छ, तर पहिले विद्यालयहरू CUG मा जोडिनु आवश्यक रहेको छ। यता एनसेलका प्रतिनिधि सुशील विष्टले शिक्षक र विद्यार्थीको CUG आकर्षणमा वृद्धि भए पनि सेवा र सुविधा विस्तार गर्न आफूहरू तयार रहेको बताउनुभयो। विद्यार्थीलाई सिम लिन समस्या भए विद्यालयकै नाममा दिन र पछि पुनः विद्यार्थीको नाममा नामसारी गरिदिन पनि सकिने उहाँले बताउनु भएको थियो। जुगज्योति मावि देवदहका प्रधानाध्यापक सहायक प्र हरिप्रसाद भण्डारीले विद्यालयले आफ्नै पहलमा 182 सिमलाई विद्यार्थीबीच दिएर गत साल CUG बाट सिकाइको सुरुवात गरेको सुनाउनु भएको छ। तर उहाँले सरकारबाट CUG मा सहयोग भइरहेको छ भन्ने प्रश्नमा आफूहरू अनभिज्ञ रहेको बताउनु भएको छ। स्थानीय तहबाट पनि यसमा कुनै सहयोग अहिलेसम्म नमिलेको उहाँको तर्क रहेको थियो। सिम दिँदा पनि विद्यार्थीसँग मोबाइलको समस्या रहने, स्थानीय तहले सहयोग नगरेको र अभिभावकहरूले डाटा किनिदिन नमानेको समस्या सुनाउँदै विद्यार्थीलाई इन्टरनेट निशुल्क नगरिँदासम्म मोबाइलबाट सिकाइ प्रभावकारी नहुने भण्डारीको जिकिर रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका रामचन्द्र शर्माले स्थानीय तहहरूमा वैकल्पिक सिकाइका लागि महानगरमा 6 लाख, नगरपालिकामा 5 लाख र गाउँपालिकाका लागि 4 का दरले बजेट पठाइएकोले विद्यालयहरूले स्थानीय तहसँग समन्वय गरेर CUG मा जोडिनुपर्ने बताउनु भएको हो। 4 देखि 12 कक्षासम्मका विद्यार्थीहरूको संख्याका आधारमा मासिक 125 का दरले एकमुष्ट 3 महिनाको भुक्तानी गरिसकिएको उहाँले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षका लागि सिकाइ सहजीकरणमा छुट्याइएको 3 अर्ब भन्दा बढी रकममा 1 अर्ब भन्दा बढी बजेट CUG सेवाका लागि छुट्याइएको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका इन्जिनियर सन्त कुमार महर्जनले वैकल्पिक सिकाइका धेरै विकल्पहरूमध्ये CUG लाई पनि एक विकल्पको रूपमा अघि बढाउन सकिने बताउनु भएको छ। उहाँले CUG मा विद्यार्थी र विषय वर्गीकरण गरी एक जना नभई समूहगत रूपमा एकैपटक कन्फरेन्सका रूपमा सिकाउन सकिन्छ उहाँले भन्नुभयो। अब कक्षा 12 को परीक्षा सम्बन्धी एउटा प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रणमा आई नसकेको कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षाबारे निर्णय गरिने बोर्डले जनाएको हो। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृह कार्य समेत थालिसकेको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले असारभर पर्ख र हेरकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्रै परीक्षाको तयारीका बारेमा छलफल थालिने जानकारी दिनुभयो। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो गत वर्षभन्दा फरक मोडालिटीमा हुने उहाँको भनाइरहेको छ। कक्षा 12 विद्यालय तहको अन्तिम परीक्षा भएकोले बिना परीक्षा विद्यार्थीको प्रमाणीकरण गर्न समस्या हुने भएकोले केही महिना पर्खेरै भए पनि पुरानै मोडलबाट परीक्षा लिने बोर्डको तयारी रहेको छ। कक्षा 12 को अन्तिम परीक्षा सञ्चालनको सबै अधिकार बोर्डमा नै रहेको छ। विद्यार्थीको उच्च शिक्षा अध्ययनका लागि समेत बाटो खुल्ने भएकोले कक्षा 12 मा परीक्षा लिनै पर्ने अवस्था रहेको जनाइएको छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारमा यो साता शिक्षा क्षेत्रमा भए गरेका गतिविधि सम्बन्धी तयार पारिएको समाचार र यो श्रृङ्खला यति नै। हामी कार्यक्रमको अन्त्यतिर छौं। जाँदा जाँदै सामाजिक सञ्जाल फेसबुकमा देखिएको एउटा प्रतिक्रिया अबको क्रममा। रूपन्देहीको सैना मैना नगरपालिकाको नीति तथा कार्यक्रममा शिक्षकलाई ल्यापटप भन्ने शीर्षकको समाचार प्रकाशन भएको छ। यो समाचार माथि आफ्नो प्रतिक्रिया दिँदै वीरेन्द्र सिंह साउद लेख्नुहुन्छ, सैना मैनाको कार्यपालिकामा पक्कै पनि पढे लेखेका मान्छेहरू नेतृत्वमा हुनुपर्छ, नत्र 8 पासे र टेस्ट पासेको दिमागमा त यस्तो दुर्गामी सोच आउनु नपर्ने हो। यही समाचारप्रति व्यङ्ग्यात्मक शैलीमा गुणराज श्रेष्ठ लेख्नुहुन्छ, धेरै हल्ला नगरौँ न साथी हो, फेरि हाम्रो पालिकाले पनि सुन्ला।
श्रोता, कार्यक्रम शिक्षा र सरोकारको यो श्रृङ्खला यति नै। सामाजिक सञ्जालमा देखिएको यो विचार सँगसँगै आजको श्रृङ्खलाबाट यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। कार्यक्रम शिक्षा र सरोकार।